कोरोना भाइरसको फैलावट नियन्त्रणका लागि सरकारले जारी गरेको निश्चितज्ञाको समयमा आर्थिक कारोबारका लागि डिजिटल भुक्तानीको प्रयोग बढेको छ नेपालमा डिजिटल कारोबार गर्नेहरूको संख्या तुलनात्मक रूपमा कम रहे पनि आज्ञाका समयमा भने यसको प्रयोगकर्ता बढ़िरहेका छन् कोरोना संक्रमण उत्सव जोखिमका कारण नोटबाट भाइरस सर्न सक्ने खतरा र कारोबारका लागि बैंकसम्म पर्ने बाध्यता अन्त्य भएकाले पनि डिजिटल भुक्तानीमा आकर्षण बढेको देखिन्छ पछिल्लो समय बिजुलीको बिल मोबाइल टेलिफोनको बिल तिर्न तथा जहाजको टिकट काट्न बढ़ी मात्रामा प्रयोग भएको डिजिटल कारोबार बढेको थियो लकडाउनका समयमा दैनिक उपभोग्य वस्तु खरिदमा पनि प्रयोग हुन थालेको छ यो डिजिटल सिस्टमबाट जुन पेमेन्ट हुन्छ यो भनेको विश्वव्यापी रूपमा चलेको एउटा सिस्टम हो अहिलेको जमानामा र यसलाई चाहिँ आम नागरिकले एउटा अङ्गीकार पनि गरिसकेको छ यद्यपि नेपालको हकमा कुरा गर्दाखेरि विभिन्न चरणमा हामी जस्तो लकडाउन हुन्छ नाका पनि भन्छौँ बा भुइँचालकै कुरा हामीले भोगिसकेका छौँ यस्तो अवस्थामा अथवा टाढा बसेको बेलामा यो डिजिटल पेमेन्ट सिस्टम अत्यन्त राम्रो छ डिजिटल कारोबार बढाउनका लागि नेपाल राष्ट्र बैंकले पनि डिजिटल सेवा निशुल्क दिन बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ लकडाउनको समयमा ग्राहकले बैंकसँग आएर कारोबार गर्न अप्ठ्यारो हुने भन्दै बैंकहरूले ग्राहकको मोबाइल वा टेलिफोन नम्बरमा फोन नै गरेर डिजिटल बैंकिङ सिकाइरहेका छन् अहिले सञ्चालनमा रहेका सबै बैंकले आफ्नै मोबाइल एप मार्फत पनि बैंकिङ कारोबार गर्न प्रोत्साहन गरिरहेका छन् प्रयोग पनि भुक्तानीहरू गर्नलाई एकदमै मोबाइलको प्रयोगहरू बढेको छ यहाँले हेर्नु ठाउँ ठाउँमा अहिले क्युआर कोड देख्नुहुन्छ साना पसलहरूमा पनि क्युआर कोड छ र अनि हाम्रो मोबाइल भएपछि त्यो क्युआर कोड चाहिँ स्क्यानिङ गरेर जुन भुक्तानी गरिराख्नु भएको छ पछि साना साना दबाई पसलमा पनि यहाँले देख्न सक्नुहुन्छ सानो सानो तरकारी पसलहरूमा पनि फलफुल पसलहरूमा पनि माछा मासु पसलहरूमा पनि देख्न सक्नुहुन्छ हामीले क्यास क्यारी गरिराख्नु पर्ने झन्झट चाहिँ धेरै ठाउँमा छैन मोबाइल इन्टरनेट लगायतबाट कारोबार भइरहे पनि सबैभन्दा बढी कारोबार मोबाइल बैंकिङबाट भएको छ अपारदर्शी आर्थिक लेनदेनमा भ्रष्टाचार बढ्ने हुँदा डिजिटल कारोबारले यसलाई समेत नियन्त्रण गर्ने र आर्थिक चुहाट रोक्न सहयोग पुग्ने देखिन्छ सरकारीले भनौँ अथवा अर्ध सरकारी र प्राइभेट सेक्टरले गरेका पनि गरे डिजिटल गरे गरे गरे, माध्यमबाट गरेका पेमेन्टहरू गरे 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 चाहिँ गरे, टोटल ट्रान्सपेरेन्ट हुन्छन् र ट्रान्सपेरेन्ट हुने भइसकेपछि अटोमेटिक स्वाभाविक रूपमा करप्सन आफै कम भएर जान्छ यद्यपि डिजिटल भुक्तानी नेपालमा सम्भावना धेरै राम्रो रहे तापनि धेरै कमजोरीहरू छन् सबैभन्दा मेन कुरा त पूर्वाधारकै कमजोरी छ र त्यस कारणले गर्दा केही सर्टेन मात्रै पिपुल्सहरू चाहिँ डिजिटल भुक्तानीमा जान सकेका छन् भने अधिकांश मान्छेहरू इन्टरनेटको पहुँचको कारणले गर्दा अझै बाहिर छन् यति बेला विश्व्यापी रूपमा डिजिटल कारोबारले प्राथमिकता पाइरहेको छ नेपालमा पनि यो सेवाप्रति सहज पहुँच र यसका फाइदाका कारण यसमा आकर्षण बढ़िरहेको छ अहिले शहर केन्द्रित भएको डिजिटल भुक्तानीलाई व्यापक बनाउन सकेमा यसले आर्थिक कारोबारलाई पारदर्शी र सहज बनाउने देखिन्छ माउन्टेन टेलिभिजन एसडीका लागि अप्सरा गौतम काठमाडौँ